Happy Ganesh Chaturthi to everyone. Good morning, everyone. कैसे हैं आप लोग? कस्तो हुनुहुन्छ सबैजना? अनि आज हो गणेश चतुर्थी. अहिले बिहान बिहान म नुहाइधुवाइ गरेर रेडी भइसके. नुहाइधुवाइ त भयो मेरो, अनि घरको अलिकति काम छ. त्यो जो मेरो हेल्पर छ उसले आएर गरिदिन्छ. अनि म पूजाको तयारी गर्छु अहिले. भोगको अलिकति भोग पनि म चढाउँछु. आज है गणेश चतुर्थी, तो मैं आज सबैको मैं दिखाउँगी मैं क्या क्या गर्दिन्छु. ये सब मैं भगवान को भाड़ा धुलाएर रेडी पारे सब धुदाई पारे रेडी पारे फल फूल सब अब तैयारी कर गणपति बाप्पा को मूर्ति लाई दूध दही रा मधुले अभिषेकम गर्दै छु पूजा गर्ने अगाडी. यो दही अनि मधु अनि लास्टमा पानी. देखिए मेरा गुलाब जामुन यहाँ फ्राई हो रहा है और यहाँ है चाशनी और यहाँ छो भोग को चावल. इसलिए मैं पुलाव बनाऊँचु वेज बिरयानी टाइप में. इसको लगे बासमती चावल पकाए जाने छु. सेवई बन रहा है अभी भोग के लिए. यहाँ गुलाब जामुन बनाएर भोगको भाडा सानो हुनको कारण यो हो कि यो मेरो वेज बनाउने भाडाहरू हो. यो जो सेवै बनाउँदैछु अरू जुन चाहिँ जसमा मैले गुलाब जामुन फ्राई गरेँ भात बनाएँ त्यो सब मेरो वेज बनाउने हो. अरू सबैमा मैले ननभेज बनाइसकेको छु त्यही कारण पूजा गरेर नै खानु. मेरो सबै रेडी भइसकेको छ पूजाको. हेर्नुहोस् मेरो एक दुईवटा सामान मेरो छुट्यो हिजो ल्याउनुको लागि राति. त्यही खातिर फोन गरेको छु तल्लो दोकानमा. उसले पठाइदिन्छ अरे. उसले पठाएको पछि मेरो पूजाको पुरा सामान कम्प्लिट हुन्छ अनि म मेरो पूजा स्टार्ट गर्छु. वैसे मेरो भोग चढाउने पनि सबै पाकिसकेछ. अहिले बस म त्यो सामानको लागि वेट गर्दैछु. भोगको सबै रेडी भइसकेको छ. यहाँ मैले पुरी बनाएको छु. यहाँ छ पनिरको सब्जी. यहाँ छ भगवानको लागि पुलाव. यहाँ गुलाब जामुन. मैले साडी के भेटिनँ, यही बाहिर भेटेँ. यही लगाउँछु यो सिल्कको साडी. यो कान्जीवरम सिल्क हो, साउथबाट लिएको मेरो ससुरालबाट. त हिँड्नुहोस् म छिटो छिटो रेडी हुन्छु. हिँड्नुहोस् मैले यो पञ्चामृत बनाइसकेको छु. पञ्चामृत रेडी छ, यहाँ राख्छु. अब हस्बेन्डको लागि वेट गरेछु गर्दैछु. ऊ छिटै आउनुभयो भने चाहिँ पूजा स्टार्ट गर्छु, नभए देरी भयो भने म गर्छु पूजा. ऊ आएर गर्नुहुन्छ.
रेडी होने अगाडी म फोन चाहिँ चार्ज गरिहाल्छु। हिँड्नु म छिटो छिटो रेडी भएर आउँछु। यस्तो हालतमा त पूजा गर्न सक्दैन, साडी लगाइदिन्छु। ठिक छ, बाई बाई। म रेडी भइसकेको छु। मैले लगाएको छु यो साडी, अघि देखाएको हेर्नुहोस्। यो साडी लगाएको छु अनि अरू केही गरेको छुइनँ। अब मलाई लेट हुँदैछ, म पूजा गरिहाल्छु। हस्बेन्डको त वेट गर्दै थिएँ, अब 5 मिनट हेर्छु। आउनु भएन भने म पूजा स्टार्ट गर्छु। त हिँड्नुहोस्। पहिला म भोग निकालिदिन्छु। भोग निकालेर म प्लेटमा भगवान्को राम्ररी एरेन्ज गरेर राखिदिन्छु। आउनुहोस्। भोग मेरे गणपति बप्पा के लिए। जगह छोटा है इसलिए।
मलाई जति आउँथ्यो मेरो हिसाबमा मैले त्यस्तै नै गरेँ. मलाई मतलब मैले जति सिकेको छु हेरी हेरी आमाहरूबाट त्यस्तो गरेँ मैले. अनि मबाट केही भुलचुक भयो भने माफ गरिदिनुहोस्, भगवान्ले पनि मलाई माफ गरिदिनुहोस्. हामीले मूर्ति स्थापना गरेनौँ गणपति भगवान्को, किन भन्दा मूर्ति स्थापना गऱ्यो भने बहुत नियम कानुन छ, त्यो फलो गर्नुपर्छ. टाइम टाइममा आरती गर्नुपर्छ, खाना दिनुपर्छ भगवान्लाई, पूजा पाठ पुरा एकदम राम्ररी गर्नुपर्छ. लेकिन हाम्रो त ड्युटी छ, क्लिनिक जानुपर्छ. पेसेन्टहरू त गणपतिमा पनि आउँछ नै, त त्यसको लागि हामीले गणपतिको मूर्ति राखेनौँ. घरमा जे मूर्ति थियो त्यो एक दिनको लागि हामीले जस्तो सक्यौँ पूजा गऱ्यौँ. त्यही खातिर त्यही हो कारण चाहिँ मूर्ति स्थापना नगरेको. पछि हेरौँ, फ्युचरमा अगर त्यस्तो केही भएछ भने भगवान्को कृपाले हेरौँ. अब म भगवान्लाई एकछिन धेरै एक्लै छोडिदिन्छु, भगवान्ले पनि भोग खानुहुन्छ, प्रसादहरू चाख्नुहुन्छ, अनि मलाई हामीलाई आशीर्वाद पनि दिनुहुन्छ. त्यही भएर भगवान्लाई एक्लै छोडिदिउँ एकछिन, त्यसको पछि हामी पनि लन्च गर्छौँ. अहिले त गणेश चतुर्थी हो आज, अनि अहिले पुरा फेस्टिभ. गणेश चतुर्थी स्टार्ट भयो भने पुरा फेस्टिभको सिजन स्टार्ट हुन्छ. तपाईँले यो ढोल सुनिराख्नु भएको छ होला, यहाँ गणपतिको यस्तै यहाँ ढोल बज्छ मुम्बईमा, सुनिराख्नु भएको छ होला. त्यस्तै यस्तै हो आज, अब बाह्र दिन तक यस्तै नै ढोल बज्छ विसर्जन तक. यो साडी लगाएको मेरो सासूले दिनुभएको, उताको आमाले. यो कान्जीवरम साडी हो, आमाले बिहाको टाइममा मलाई दिनुभएको थियो यो साडी एज ए गिफ्ट. हेर्नुहोस् राम्रो छ, एकदमै कम्फर्टेबल छ, एकदमै नरम. आज हामी एक दुई जग्गा हामीलाई गणपतिमा पनि बोलाएको छ. आज हाम्रो एउटा कलिग छ डक्टर, उसको घरमा हामीलाई गणपतिको लागि बोलाएको छ एक दुई जग्गामा. त हामी बेलुका जान्छौँ त्यहाँ. अहिले त लन्च गरेको पछि त पोसिबल हुन्न, त्यही खातिर हामी बेलुका जान्छौँ. बेलुका गएर दर्शन गरेर आउँछौँ. उनीहरूले ऊ हाम्रो कलिगहरूले गणपति स्थापना गर्नुभएको छ घरमा, डेढ दिनको होला, डेढ दिन या तिन दिन खोइ पनि थाहा छैन. त्यहाँ गएर चाल पाउँछौँ, त्यहाँ आज जान्छौँ हामी. त्यहाँ भएछ भने म रेकर्ड गर्नेको कोसिस गर्छु. अरूको घरमा त अलिक कम्फर्टेबल हुन्न नि, उनीहरू पनि कम्फर्टेबल हुन्न, हामी मलाई पनि गर्नु अलिक अप्ठ्यारो लाग्छ. इनकेस भएछ भने म रेकर्ड गर्ने कोसिस गर्छु. So let's start our lunch, we are already late. So yeah, come on, we'll have lunch then I'll catch up with you all. Till then bye bye. Yeah, ma ghar ma video call garde the. Khichdi. Aur dekhe ta dekhe. Aa pura ghar aunu man lagi malai. Ko ko khande cha? Babu. Ai babu. सरम गर्दैछ, त्यो जानु दे, सरम गर्दैछ. बा कति ठुलो भएछ हौ. त त्यहाँ थिएस, म तारा आन्टी नानु भाइ आमा. गरममा हुन्छ. रेडी भइसकेको छु त्यहाँ फ्रेन्ड्सको घरमा जानुको लागि, गणपतिको लागि. त हेर्नुहोस् जाम, पोसिबल भयो भने त्यहाँ भिडियो लिन्छु. हामी तयार भएर घर जान्छौँ. पुरा पानी पानी छ.
हाँ ये खरा उबर आई डोंट थिंक सो मिलेगा इधर। ये यहाँ का वेजिटेबल मार्केट हो आइयो घर एवरीवन बट टाइम पछि अहिले म तपाईँलाई भेटिरहेको छु किन भन्दा हामी त्यहाँ बाहिर गएको थियौँ तपाईँले जस्तो मैले अघि भने हामी त्यहाँ गएर आयौँ आउँदा अन दि वे वी सो वान टेम्पल तो हामी त्यहाँ पूजापाठहरू गऱ्यौँ पूजाहरू गरेर आएर हामी बाहिर अलिकति घुमेर अनि घर आयौँ घरमा शामको आरती पनि गर्नु थियो त्यही भएर हामी छिटो छिटो आएर घरमा घरको आरतीहरू पूजापाठहरू सबै भयो अहिले रातिको 8:30 पार भइसक्यो 8:30 पनि पुरा अहिले थाकिसकेको छु अहिले म केही भिडियो सुट गर्नु सक्दिनँ पुरा म थाके म तपाईँलाई भेट गर्छु मेरो नेक्स्ट ब्लगमा अनि तपाईँहरू जो नयाँ छ मेरो च्यानलमा प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु मेरो च्यानललाई अरू जो मेरो च्यानललाई हेर्नुहुन्छ मेरो ब्लग प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो इन्स्टाग्राम आइडी म तपाईँहरूलाई यो लिङ्क डिस्क्रिप्सन बक्समा दिइदिन्छु लिङ्क तपाईँहरूले मलाई फलो गर्नु सक्नुहुन्छ इन्स्टाग्राममा देन आइ एम सो टायर्ड आई विल मिट यु अल इन माई नेक्स्ट ब्लग टिल देन बाई बाई टेक केयर Good night.